Bas, bas. यसले पो कम्पिटिसन दियो त त्यसलाई. ए तेरो पालो खोइ, आफ्नो पालो आइसक्यो नि बाख्दैन यार. यो त हेर्दै मजुर जस्तो छ के, पछाडिको कलर यो दुईचोटि बासी भ्या, यो बासेन. ए बास्न रे, तैँलाई गुर्या हो तैँले मात्र बासेर त. ए छिटो बास्न, तँलाई कुरिरह के. क्यामेरा पनि ठुङ्गियो नि त, फुटिहाल्थ्यो नि. छिटो भयो होला.